राष्ट्रिय स्तरीय वाको इन्डिया जुनियर नेसनल प्रतियोगितामा 10-14 जुनसम्म सम्पन्न हुने प्रतियोगितामा कालिम्पोङबाट काकृति किक बक्सिङ एसोसिएसनका 4 जना खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. सोमबार सभापति जसबहादुर छेत्रीले खेलाडीहरूलाई खदा लगाई शुभकामना दिएका छन्। उक्त प्रतियोगितामा विभिन्न स्थानबाट खेलाडीहरूले सहभागिता जनाउने भएका छन्। यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुने अवसर पाउने पनि भएको जानकारी पाइएको छ। बक्सिङ खेलको माध्यमले रोजगारको पनि सम्भावना धेरै रहेको यो खेल र पहाडको युवा खेलाडीहरूलाई प्रोत्साहन गरिनुपर्ने सभापति जसबहादुर छेत्रीले बताएका छन्। नमस्कार, जय गोर्खा। फेरि पनि आज हाम्रा यी नानीहरू कालिम्पोङको 2 जना छोरा 2 जनी छोरी सिलगढी नेसनल किक बक्सिङ वाको इन्डियाको लागि जानुहुँदैछ र एउटा हामी यहाँ गार्जेन लगायत हामी सबै कालिम्पोङवासीलाई गर्व ठान्नु जरुरी छ, किनभनेदेखि हाम्रो नानीहरू प्रतिदिन नै हरेक महिना जस्तै हरेक म्याचमा हाम्रो नानीहरूले भाग लिइरहनु भएको छ र जस्तो भोलिदेखि 10 जुनदेखि 14 जुनसम्म सिलगढीमा भएको जुनियर नेसनल वाको इन्डियामा भाग लिएर त्यहाँ पार्टिसिपेट गरेर त्यहाँबाट चाहिँ जितेपछि चाहिँ फेरि हाम्रो नानीहरू हङ्गेरीको लागि जानेछन् र यो तयारीको लागि अगाडिदेखि नै भइरहेको छ। हामी सबैको आशीर्वादको फेरि पनि जरुरत छ। तपाईँहरूले हात जोडेर कालिम्पोङवासी जतिजना हामी छौँ, गोर्खा मात्रै नभएर सबै दाजुभाइ दिदीबहिनी गार्जेनहरू लगायत कालिम्पोङ सबै बुद्धिजीवीहरूलाई हामी आग्रह गरिन्छ, यो हाम्रो नानीहरूलाई ब्लेसिङ दिनुहोस् ताकि यो नानीहरूले जितेर हरेक वर्ष झैँ हरेक महिना झैँ यिनीहरू माथिभन्दा माथि पुगुन्। जसरी हाम्रो यो किक बक्सिङबाट नै सेलेक्सन भएर आजको दिनमा 5-8 GTCमा जसरी हाम्रो खाती भाइ उहाँ आर्मीमा गएर उहाँको ट्रेनिङ चलिरहेको छ, बिसन खातीज्यू उहाँलाई, ऊ पनि हाम्रो पहाडकै छोरा हो। यस्तै गरिकन धेरै धेरै राम्रो प्लेटफर्म छ यो किक बक्सिङमा। तपाईँहरूले आफ्नो आफ्नो नानीहरूलाई यसरी नै टाइम निकालेर यो किक बक्सिङको ट्रेनिङमा सामेल गराइदिनुहोस् ताकि पहाडबाट हाम्रो नानीहरूले यसरी मौका पाइरहोस् भन्ने हामी आग्रह गर्दछौँ। र कोच युवराज राई हिजो यहाँबाट सिलगढी रवाना हुनुभएको छ र वहाँनिर किक बक्सिङको चिफ प्रेसिडेन्टलाई रिसिभ गर्नको लागि हिजो यहाँबाट जानुभएको छ। साथसाथै यसमा हामी यो पनि भन्दछौँ कि किक बक्सिङको यस्तो प्लेटफर्म छ, जसरी लास्ट इयर हाम्रो सलामी खाती छोरी ऊ पनि पहाडकै छोरी वर्ल्ड कप खेलेर फर्केका छन्, फेरि एकपल्ट जाने मौका लागेको छ र उहाँ आफ्नो तयारीमा फुल तयारीमा हुनुहुँदैछ। यस्तै गरिकन अधिराज ठाकुरी यसरी नै किक बक्सिङमै सामेल भएर उहाँ पनि वर्ल्ड कप खेल्नु जानुभएको छ र आउँदो दिनमा तपाईँहरूलाई हामी फेरि जानकारी गराउनेछौँ यो नानीहरूलाई कसरी हुन्छ। हामीले यिनीहरू नानीहरू मात्रै नभएर अरू आउने सिक्ने नानीहरूलाई पनि हामी प्रोत्साहन गर्दछौँ ताकि आउन यहाँ आएर किक बक्सिङको लागि मेहनत गरेर माथिभन्दा माथिसम्म पुग्ने एउटा बाटो देखाउँ, उनीहरूलाई दर्जा दिउँ। हामीले सिकाउनु र सिक्नुमा कमी राख्दैनौँ पनि राखेको पनि छैनौँ अनि आउँदो दिनमा हामी सबै सबैलाई यसको जानकारी गराउँदै आज म मेरो शब्दलाई यहीँ टुङ्ग्याउँछु।